दीपक गौतम, पूर्व सिक्किम 16 तुमिन लिङ्गी रागदुङ तिन्तेक जिपियु अप्पर तिन्तेकबाट बोलिरहेको छु र म हिमालयन अर्ग्यानिक फार्मको प्रोप्राइटर पनि छु र हजुरहरूसँग आज यो सर्वोत्तम खेती वेब पेजबाट जोडिरहेको छु र कृषि क्षेत्रमा कसरी आत्मनिर्भर बनिने भन्ने यो विषयलाई लिएर म मेरा आफ्ना अनुभव र अनुभूतिहरू हजुरहरू समक्ष शेयर गर्न गइरहेको छु। हजुरहरूलाई थाहा भएकै कुरा हो, हाम्रो सिक्किम पूर्ण रूपले जैविक राज्य हो र देशको प्रथम जैविक राज्य हो र यहाँ जे जस्ता उत्पादनहरू हुन्छन् तिनीहरू सबै अर्ग्यानिक प्रोडक्ट हुन्छन् र हजुरहरूले खेती त गर्दै आउनु भएको छ, खेतीमा हजुरहरू निपुण हुनुहुन्छ, सबै कुरा त हजुरहरूले गर्दै आउनु भएको छ भने र यो आत्मनिर्भर खेतीबाट कसरी हुन सक्छ भन्ने विषयमा म दुई चार कुरा गर्न गइरहेको छु र यो खेतीमा जस्तै कृषकहरूले खेती गर्छन् भने त्यसको सही बजारीकरण गर्नु या मार्केटिङ गरिदिनु पनि यो एउटा कृषिमा एउटा कम्पोनेन्ट हो र जबसम्म सही रूपले मार्केटिङ हुँदैन तबसम्म हामी आत्मनिर्भर बन्न सक्दैनौँ। भने आज म खेती कसरी गर्ने र किन गर्ने भन्ने विषयमा नगएर मार्केटिङ कसरी गर्नुपर्ने यो विषयमा एक दुईवटा मेरो आफ्नो अनुभव र अनुभूति हजुरहरूसँग बाँडिरहेको छु र आशा छ हजुरहरूले यो भिडियोलाई अन्तसम्म हेरिदिनुहुन्छ होला भनेर। र मेरो विषयमा मैले भन्दाखेरि म यो 2007 देखि सिक्किम अर्ग्यानिक मिसनसँग जोडिएको छु। विभिन्न प्रोजेक्टहरूमा काम गर्दै 2007 देखि 2011 सम्म म म्यापल अपटेक प्राइभेट लिमिटेडमा जैविक मल कसरी बनाउने, कीटनाशक कसरी बनाउनु पर्ने, कीटपतङ्गलाई कसरी रोकथाम गर्नुपर्ने, माटोको उर्वरता शक्ति कसरी बढाउनु पर्ने भन्ने विषयहरूमा म धेरै गाउँघरमा गएर ट्रेनिङ पनि दिएँ र यो क्रममा मैले धेरै सिक्ने र सिकाउने मौका पनि पाएँ र धेरै कृषकहरूदेखि मैले सिक्ने मौका पनि पाएँ र त्यसरी नै 2011 देखि 2016 सम्ममा यो अर्ग्यानिकमा इन्टरनल कन्ट्रोल सिस्टम भन्छ, जुन चाहिँ सर्टिफिकेसन गर्नुपर्ने, फार्मिङ प्रोसेसलाई सर्टिफिकेट गर्नुपर्ने, त्यसमा विभिन्न अर्गनाइजेसनको एज अ प्रोजेक्ट कोअर्डिनेटर स्टेट हेडबाट पनि मैले काम गरेँ र यो अवधिमा मैले अर्ग्यानिक सर्टिफिकेसन कसरी गर्नुपर्ने, के गर्नुपर्ने भन्ने कुरामा पनि धेरै जानकारी लिएँ र सिकेँ र त्यसपश्चात र मार्केटिङ कसरी गर्नुपर्ने भन्ने विषयमा 2015 मा मैले जयपुरको नेशनल इन्स्टिट्युट अफ एग्रिकल्चर मार्केटिङ इन्स्टिट्युटमा गएर पनि ट्रेनिङ लिएँ र 2016 देखि 2019 सम्ममा सिक्किममा यो एफपिओ फर्मेसन गर्नुपर्ने एमओबिसिडी अन्तर्गत 28 वटा एफपिओ फर्मेसन गर्दा 4 वटा नर्थ डिस्ट्रिक्ट र 8 वटा इस्ट डिस्ट्रिक्टमा हुँदा नर्थ र इस्ट गरेर जम्मा 12 वटा एफपिओ फर्मेसन गर्दा म त्यो रिसर्च इन्स्टिट्युटको सिक्किम हेड थिएँ र 12 वटा एफपिओलाई रेजिस्ट्रेसन गराउँदा मैले मद्दत गरेँ र यिनै अनुभव र अनुभूतिहरू लिएर अब सही रूपले अर्ग्यानिक मार्केटिङ कसरी गर्नुपर्ने र भन्ने विषयमा हजुरहरूसँग म दुई चारवटा कुरा गर्न लागिरहेको छु र जबसम्मले हामीले राम्रोसँगले मार्केटिङ गर्दैनौँ तबसम्म हाम्रो जुन चाहिँ कृषकले खेती किसान गरेको त्यसको एउटा सही मूल्य पाउँदैनन् र हामीले पारम्परिक रूपले ट्रेडिसनल्ली मार्केटिङ त गरिरहेको छौँ, लगेर बेचिरहेको छौँ, तर हाम्रोमा एउटा प्लस पोइन्ट के छ भने सिक्किम एउटा जैविक राज्य भएकोले हुँदाखेरि यहाँबाट उत्पादन भएका प्रोडक्टहरू सबै जैविकै हुन्छन् भनेपछि अब हामीले मार्केटिङ गर्दा पनि जैविक रूपले नै मार्केटिङ गर्नुपर्छ। यदि हामीले उत्पादन त जैविक गर्यौँ तर त्यसलाई प्रपरली हामीले मार्केटिङ पनि जैविक रूपले गर्न सकेनौँ भने हामीले जैविक उब्जनी गरेको र इनअर्ग्यानिक उब्जनी गरेकोमा
भ्यालुएसन बराबरै हुन्छ। र यसर्थले के गर्नु छ भने हामी जति पनि एग्रो इन्टरप्रेनरहरू छौँ र जति नयाँ नयाँ युवाहरू यो अर्ग्यानिक फार्म जति हामी एग्रो इन्टरप्रेनरहरू छौँ, जति हामी युवाहरू फार्मिङपट्टि लागेका छौँ र जति नयाँ युवाहरू अब यो फार्मिङ सेक्टरमा आउनुहुनेछ, उहाँहरूले आफ्नो आफ्नो एउटा भूमिका निभाउनुपर्छ। जसले कृषि क्षेत्रमा निपुण हुनुहुन्छ उहाँहरू उत्पादन गर्नुहोस् र जसले मार्केटिङको विषयमा अलिकति बुझेको हुनुहुन्छ उहाँहरू मार्केटिङपट्टि लाग्नुपर्छ। र जबसम्म हामीले प्रपरली अर्ग्यानिक प्रडक्टको अर्ग्यानिक प्रकारले नै मार्केटिङ गर्दैनौँ तबसम्म हाम्रो जुन चाहिँ महिम भनौँ है, कृषकहरूले गरेको जुन चाहिँ काम भन्यो त्यो त्यति सक्सेस हुँदैन। ट्रेडिसनल त सबैले गरेछ भने अब आउने दिनमा चाहिँ हामीले यसलाई पनि टेक्निकल्ली अब नयाँ रूपले सबै खेती पनि नयाँ रूपले गर्ने र मार्केटिङ पनि नयाँ रूपले गऱ्यौँ भने चाहिँ हामीले एउटा प्रिमियम प्राइस पाउँछौँ र एउटा अर्ग्यानिकको हामीले फाइदा उठाउन सक्छौँ। र त्यसको लागि हामीलाई 2-4वटा कुरा जानकारी हुनु धेरै जरुरी नै छ। र एग्रिकल्चरमा जुन चाहिँ अर्ग्यानिक मार्केटिङ गर्नुको लागि कतिवटा प्रोसिडरहरू छ, त्यो प्रोसिडरहरूलाई फलो गरिसकेपछि मात्रै हामीले त्यो रूपलाई चाहिँ बजारमा एज अ फुल्ली अर्ग्यानिक प्रडक्ट हो भनेर हामीले बेच्न सक्छौँ र हामीलाई त्यो प्रडक्टको राम्रो मूल्य पनि पाउँछौँ। सर्वप्रथम त त्यसको लागि हामीले अब लिगल डकुमेन्टेसन त लिनै पर्यो, जस्तै ट्रेड लाइसेन्स भयो, एफएसएसआई लाइसेन्स भयो, त्यहाँदेखि फार्म रेजिस्ट्रेसन गर्नु पर्यो, जीएसटी रेजिस्ट्रेसन गर्नु पर्यो, आफ्नै करेन्ट एकाउन्ट खोल्नु पर्यो। र यसको साथमा सबैभन्दा मुख्य जरुरी चाहिँ अर्ग्यानिक ट्रेडरले चाहिँ आफ्नो ट्रेडिङलाई चाहिँ अर्ग्यानिकल्ली सर्टिफाई गराउनु पर्यो, चाहे त्यो ट्रेडिङमा होस् या प्रोसेसिङमा होस्। र अनि मात्रै उहाँले चाहिँ अर्ग्यानिक मार्केटिङ गर्न सक्नुहुन्छ। र त्यसको लागि कुनै मान्यता प्राप्त सर्टिफिकेसन एजेन्सीबाट चाहिँ आफ्नो ट्रेडिङलाई सर्टिफाई गराउनु पर्यो। र उहाँहरूले त्यो सर्टिफाई गर्दाखेरि आफ्नो एउटा रिक्वायरमेन्ट छ, त्यो रिक्वायरमेन्ट फुलफिल गर्नु पर्यो। सबै क्राइटेरियालाई फुलफिल गरिसकेपछि उहाँहरूले हाम्रो ट्रेडिङ पनि अर्ग्यानिक सर्टिफाई हो भनिसकेपछि चाहिँ उहाँ चाहिँ पक्का अर्ग्यानिक ट्रेडर हो र उहाँले चाहिँ जति पनि ट्रेडिङ गर्दा व्यापार गर्दाखेरि उहाँको प्रोडक्ट चाहिँ अर्ग्यानिकली भएर विश्व बजारमा जान्छ। र त्यसको लागि 2-4वटा कुराको जानकारी हुनु जरुरी छ। जब कृषकहरूले उत्पादन गर्नुहुन्छ, उत्पादन गर्दाखेरि 2-4वटा कुराको कृषकहरूले पनि यो जानकारी हुन जरुरी छ। जबकि कृषकहरूले कुनै पनि चिज आफ्नो बारीमा लगाउनुहुन्छ या जमिनमा लगाउनुहुन्छ र त्यसलाई सही अर्ग्यानिक प्रकारले नै मार्केटिङ गर्न चाहनुहुन्छ भने सर्वप्रथम उहाँहरूले जस्तो लगाउनुहुन्छ त्यसको हरेक चिजको मल लगाएदेखि जब सिड लगाएदेखि र प्रोडक्सनसम्मको उहाँहरूले डाटा मेन्टेन गर्नुपर्छ। र अहिले हाम्रो आइसिएस इन्टरनल कन्ट्रोल सिस्टम जुन चाहिँ हाम्रो सरकारले विभिन्न गाउँहरूमा यो प्रोजेक्ट चलाइरहनु भएको छ, जुन चाहिँ उहाँहरूले चाहिँ फार्मिङ प्रोसेसलाई सर्टिफाई गराइरहनु भएको छ। र उहाँहरूले वर्षमा 2 पल्ट डाटा उठाएर एकपल्ट बाहिर एक्सटर्नल इन्स्पेक्टर ल्याएर जाँच गराएपछि मात्रै क्रपको अर्ग्यानिक सर्टिफाई हुन्छ। भनेपछि त्यो सर्टिफाई गराउन आउँदाखेरि, त्यो डाटा उठाउन आउँदाखेरि तपाईँले जे जस्तो लगाउनु भएको छ त्यो सही रूपले तपाईँले डाटा त्यो आइसिएस स्टाफलाई जो डाटा उठाउन आउने हुनुहुन्छ उहाँहरूलाई दिनुहोस्। उहाँहरूले त्यो डाटा उठाइसकेपछि चाहिँ त्यो डाटा चाहिँ ट्रेसनेट भन्ने अनलाइन उहाँले इन्ट्री गर्नुहुन्छ र त्यो डाटा इन्ट्री गरिसकेपछि त्यो डाटा र उहाँहरूको इन्स्पेक्सनको रिपोर्ट र यो सबै मिलाइसकेपछि सर्टिफाई इस्यु भएपछि मात्रै तपाईँको प्रडक्ट अर्ग्यानिक प्रडक्ट भयो।
नभए तपाईँले यदि त्यो डाटा सही रूपले डाटा चाहिँ त्यो आइसिएसको स्टाफलाई या कर्मचारीहरूलाई तपाईँले बताउनु भएन भने तपाईँले जे जस्तै प्रोडक्ट लगाए पनि तपाईँको त्यो अर्ग्यानिकमा गन्ती हुने छैन। र त्यसको लागि चाहिँ हाम्रो कृषकहरूले अलिकति कन्सियस भएर आफ्नो सही रूपले बजारीकरण गर्नु छ भने चाहिँ यो डाटा चाहिँ तपाईँहरूले सही उहाँहरूलाई दिनुहोस्। यदि उहाँहरूलाई भेट्नु भएन भने उहाँहरूलाई सम्पर्क गरेर उहाँहरूको अफिसमा गएर तपाईँले मैले यो लगाएको छ, यो चाहिँ मेरो ट्रेसनेटमा डाटा चाहिँ लगाइदिनुहोस् भनेपछि चाहिँ जब त्यो डाटा इन्ट्री हुन्छ र त्यो डाटा इन्ट्री भइसकेपछि चाहिँ तपाईँ त्यो अनलाइनमा चाहिँ देखाउँछ कि तपाईँकोमा उत्पादन भएको चाहिँ यति प्रोडक्ट चाहिँ अर्ग्यानिक हो भनेपछि। र त्यो प्रोडक्ट जब त्यो अर्ग्यानिक भइसकेपछि जब तपाईँले आफूलाई उठाउनुहुन्छ, हार्भेस्ट गर्नुहुन्छ, हार्भेस्ट गरिसकेपछि तपाईँले प्राइमेरी कुरा 2-4 कुरा गरिदिनुहोस् कि त्यसमा चाहिँ तपाईँले सर्टिङ गेटिङ गरिदिनुहोस्, सफा गरिदिनुहोस् है, ग्रेड वाइजले छुट्याउनुहोस्। र जुन प्रोडक्ट तपाईँले बेच्न चाहनुहुन्छ भनेपछि त्यो जुन चाहिँ ट्रेडर, जुन चाहिँ व्यापारी भनौँ, ऊ पनि अर्ग्यानिक सर्टिफाई भएको छ छैन त्यो पनि तपाईँले जान्नुहोस्। र तपाईँको प्रोडक्ट चाहिँ त्यो अर्ग्यानिक सर्टिफाई भएको व्यापारीलाई नै दिनुभयो भने चाहिँ तपाईँको प्रोडक्ट चाहिँ अर्ग्यानिकको मान्यता पाइन्छ। नभए चाहिँ तपाईँको इनअर्ग्यानिक र अर्ग्यानिकको भ्यालु बराबर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहे जस्तो सही मूल्य पाउन सक्दैनौँ। र सही मूल्य पाउनु छ भनेपछि हामीले बेच्दा पनि अर्ग्यानिक सर्टिफाई भएको ट्रेडरलाई नै बेच्नुपर्छ। र अर्ग्यानिक सर्टिफाई भएको ट्रेडरले पनि जब अब फार्मरदेखि किनिसकेपछि फार्मर फिल्डदेखि आफ्नो प्रोसेसिङ युनिट होस् या गोदाम होस् होइन, वहाँसम्म लानुको लागि एउटा प्रक्रिया छ, त्यसलाई चाहिँ भन्छ ट्रान्जेक्स फेज। र त्यो ट्रान्जेक्सनको पनि एउटा ट्रान्जेक्ट सर्टिफिकेट निकाल्नुपर्छ, जुन चाहिँ तपाईँले किनेको हरेक डाटा डिटेल्स चाहिँ सर्भिस प्रोभाइडर, आइसिएस सर्भिस प्रोभाइडरलाई दिनुभयो भने उहाँहरूले एउटा तपाईँलाई सर्टिफिकेट इस्यु गर्नुहुन्छ, त्यसलाई चाहिँ ट्रान्जेक्ट सर्टिफिकेट भन्छ, जो चाहिँ फार्मर फिल्डदेखि तपाईँको गोदामसम्म जाँदा पनि त्यो बिचमा कतै पनि कन्टामिनेटेड भएन भन्ने एउटा प्रमाण हो। र तपाईँले आफ्नो गोदाममा त्यसलाई सर्टिङ ग्रेडिङ गर्नुहुन्छ, प्रोसेसिङ गर्नुहुन्छ, ड्राइङ गर्नुहुन्छ र मेसिनमा प्रोसेसिङ गर्नुहुन्छ। र त्यहाँदेखि पनि अर्को व्यापारी जुन चाहिँ थर्ड पार्टीलाई जुन चाहिँ दिनुहुन्छ, बेच्नुहुन्छ, त्यसको लागि पनि तपाईँले त्यो जुन चाहिँ थर्ड पार्टी पनि अर्ग्यानिक सर्टिफाई भएकै ट्रेडर हुनु पर्यो। र उहाँलाई यदि तपाईँले बल्कमा दिनुहुन्छ भने प्रोसेसिङ गरेर त्यसको पनि तपाईँले ट्रान्जेक्सन सर्टिफिकेट निकालेर दिनु पर्यो। र यदि तपाईँले त्यहाँबाट प्याकेजिङ गराएर आफ्नो ब्रान्डमा अर्ग्यानिक लोगो लगाएर बेच्न चाहनुहुन्छ भने पनि त्यसको सबै डिटेल्स चाहिँ तपाईँले आफूले राखेको हुनुपर्छ। र जबसम्म तपाईँले त्यो डिटेल्स र तपाईँ आफै नै अर्ग्यानिक सर्टिफाई भइसकेको हो पछि मात्रै तपाईँले कुनै पनि प्रडक्टमा आफ्नो ब्रान्ड र लोगो र यो चाहिँ प्योर अर्ग्यानिक हो भनेर बजारमा निकाल्न सक्नुहुन्छ। नभए त्यसै नै तपाईँले हाम्रो अब प्रडक्सन गरेको त अर्ग्यानिक हो, तर अब यसलाई अर्ग्यानिक हो भनेर चाहिँ तपाईँले जताततै आफ्नो प्रोडक्सनलाई चाहिँ मतलब अर्ग्यानिक क्लेम गर्न सक्नु हुँदैन। र अर्ग्यानिक क्लेम गर्नको लागि पनि थुप्रै प्रोसिजरबाट निक्लेर जानुपर्छ। यदि त्यसो गर्नाले के हुन्छ नि, कुनैको दिन यदि एपिडाकोले इन्स्पेक्सन भयो र त्यतिखेर तपाईँको ट्रेडिङ प्रोसेसिङ युनिट यो तपाईँको सर्टिफाई भएको छैन र तपाईँले आफ्नो प्रोडक्टलाई चाहिँ अर्ग्यानिक क्लेमिङ गर्नुहुँदैछ भने त्यतिखेर तपाईँलाई अब कानुनी लाग्न पनि सक्छ र त्यसमा तपाईँलाई फाइन पनि हुनसक्छ। र यो सानो सानो कुराको जानकारी हामीलाई हुन धेरै आवश्यकता छ। र त्यति गरिसकेपछि चाहिँ हामीले विश्व बजारमा भनौँ या अर्ग्यानिक मार्केटमा हाम्रो प्रोडक्टलाई चाहिँ फुल्ली अर्ग्यानिक हो भनेर क्लेम गरेर बेच्न सक्छौँ। र जब अर्ग्यानिक फुल्ली क्लेम गरेर बेचिसकेपछि र त्यसमा कतिवटा टेस्टहरू पनि गर्नुपर्ने आउँछ, रिक्वायरमेन्ट हुन्छ, त्यो टेस्टहरू रिपोर्टहरू दिइसकेपछि चाहिँ हामीले बेचेको मूल्यको चाहिँ केही मात्रामा प्रिमियम प्राइस पाउँछौँ र प्रिमियम कस्टमरलाई पनि हामी बेच्न सक्छौँ, ताकि कस्टमरले पनि सेटिस्फाई हुन सकोस् कि उहाँले किनेको जो पनि चिज जो छ उहाँले ट्रेसेबिलिटी गर्दाखेरि रुट्ससम्म पुग्न सकोस् र बिचमा कतै ह्यान्डलिङ गर्दाखेरि कतै कन्टामिनेट त भएको छ कि छैन
भने त्यसको प्रमाणको लागि चाहिँ त्यही ट्रान्जेक्ट सर्टिफिकेट हो र त्यो बिचको जुन चाहिँ प्रोसेसमा पनि हामीले सर्टिफिकेट दिइसकेपछि मात्रै हामीले अर्ग्यानिक मार्केट गर्न सक्छौँ। र त्यसरी नै जब ट्रेडरले कतिवटा फार्मर्सकोदेखि प्रोक्योरमेन्ट गरिसकेपछि पोस्ट हार्भेस्ट या पोस्ट प्रोक्योरमेन्ट लस्टहरू हुन्छ, त्यसलाई कसरी चाहिँ कम्ती मात्रामा गर्न सकिन्छ भन्ने यो कुराको पनि जानकारी हुनुपर्छ। किनभने ट्रेडिङ गर्दाखेरि थुप्रै च्यालेन्जेसहरू पनि आएको हुन्छ र पहिलामा त धेरै च्यालेन्जेस आउँदाखेरि हामी डिमोटिभ पनि हुन्छौँ, तर बिस्तारै काम गर्दै गएपछि कामले कामै सिकाउँछ भने जस्तो र बिस्तारै एक एकवटा च्यालेन्जलाई हामीले सर्ट आउट गर्दै गइसक्यौँ भने चाहिँ हामी स्टेबल भइसकेर हामी अगाडि बढ्न सक्छौँ र सही रूपले हामीले मार्केटिङ गरिदियौँ भने पनि जति पनि फार्मरको प्रोडक्टलाई हामीले ग्रिन इकोनोमीमा हामीले कन्भर्ट गर्न सक्छौँ र यसलाई अझै सुचारू रूपले हामीले मार्केटिङ गर्नको लागि अहिले अब सिक्किममा तपाईको 28वटा एफपीओ खोलिएको छ र हरेक एफपीओ पनि अहिले सशक्त भइसकेको छ। उहाँहरूले पनि धेरै मार्केटिङ गर्नु हुँदैछ, उहाँहरूकोमा धेरै इन्फ्रास्ट्रक्चरहरू अहिले डेभलप भइसकेको छ, उहाँहरूकोमा ट्रान्सपोर्टेसनको सुविधा पनि अहिले अब गभर्नमेन्टबाट मिलिसकेको छ भनेपछि त्यो एफपीओ भनेको चाहिँ के हो भने चाहिँ यो चाहिँ एउटा फार्मरको एउटा सङ्गठन हो र त्यो फार्मरको सङ्गठनमा चाहिँ मिलेर काम गर्दाखेरि चाहिँ के हुन्छ भने जति पनि मार्केटको डिमान्ड छ हामीले फुलफिल गर्न सक्छौँ। र त्यो एफपीओमा एउटा बेसिकली कुरा के छ भने रुटबाट आउँदाखेरि भनौँ न एफपीओको एउटा जरा भन्दाखेरि चाहिँ त्यो चाहिँ कृषक हो र कृषकहरूले कम्तीमा 7 जना र बेसीमा 19 जनाको एउटा समूह बनाउँदाखेरि चाहिँ त्यसलाई चाहिँ एफआइजी भनिन्छ, जसलाई चाहिँ फार्मर इन्ट्रेस्ट ग्रुप भनिन्छ। त्यो चाहिँ सिमिलरली कस्तो हो भने चाहिँ आरएमडीटी अन्तर्गत जसले एसएसजी भने जस्तै यता कृषि क्षेत्रमा चाहिँ फार्मर इन्ट्रेस्ट ग्रुप भनिन्छ। त्यसमा चाहिँ स्त्री पुरुष 2 जना नै त्यसको सदस्य हुन सकिन्छ र त्यसको सदस्य हुनको लागि चाहिँ एफपीओमा तपाईले शेयर मनी हालेर आफ्नो मेम्बरशिप लिन सकिन्छ र एउटा एफपीओमा 500 जना फार्मरले शेयर हाल्न सक्छन् र त्यो एफपीओ चाहिँ एउटा कम्पनी जस्तो हुन्छ जसले चाहिँ फार्मरको वेलफेयरको लागि काम गर्छ र त्यसमा बोर्ड मेम्बर भनौँ को हुन सक्छ भने चाहिँ जो प्राइमेरी एफआइजी को मेम्बर र जसले चाहिँ शेयर हालेको छ उहाँहरूको हुन सक्नुहुन्छ र उहाँहरूको एउटा मतलब अधिकार छ, जसले चाहिँ प्राइमेरी लेभलमा शेयर हाल्नु भएको छ उहाँहरू माथि बीओडी देखि लिएर उच्च औदासम्म पनि पुग्न सक्नुहुन्छ भने चाहिँ त्यो एफपीओ चाहिँ हामी फार्मरहरुकै नै अर्गनाइजेसन हुन्छ। त्यसो गर्नाले के हुन्छ भने चाहिँ एउटा फार्मरको क्लस्टर भएकोले गर्दाखेरि चाहिँ सबै खेतीपाती एकै किसिमले गर्दाखेरि चाहिँ जति पनि बायर्सहरुको डिमान्ड छ त्यसलाई सजिलैसँग फुलफिल गर्न सकिन्छ र इन्फ्रास्ट्रक्चर एफपीओ को डेभलप भएकोले हुँदाखेरि हामीले स्टोरेज भयो, सर्टिङ सेन्टर भयो है, ट्रान्सपोर्टेसन त्यो हामीले युज गर्दाखेरि जति पनि लाग्ने खर्चहरु छ त्यो कम्ती लाग्छ र आउने दिनहरुमा सायद हाम्रो एफपीओहरु पनि अर्ग्यानिक ट्रेडिङ सर्टिफाई हुनुहुन्छ होला हो। र अझै एफपीओ नभएको ठाउँमा अझै पनि गभर्नमेन्टले नयाँ एफपीओ खोल्ने प्रोग्राम मिलाएको छ र जो कोही यदि एफपीओ देखि छुटिनु भएको छ भने तपाईले नजिकको आफ्नो एफपीओ को छ त्यसलाई चिन्हित गरेर त्यसमा शेयर हालेर मेम्बरशिप बनाउनुहोस् र आफ्नो गाउँमा वार्ड लेभलमा आफूले एफआइजी बनेर एकै प्रकारको खेती गर्नुहोस् जसले चाहिँ कुनै पनि बायर आउँदाखेरि चाहिँ आफ्नो भोल्युम पुर्याउन सकोस् र एकै किसिमको खेती गर्दाखेरि चाहिँ किन्नेलाई पनि सजिलो होस् र ट्रान्सपोर्टेसन कस्ट पनि कम्ती लागोस् र एग्रिगेसन गर्दा पनि सजिलो परोस् र यो कुरालाई चाहिँ ध्यान दिएर चाहिँ फार्मरहरूले नै गर्दिनु पर्यो र जति पनि कृषि क्षेत्रमा जुन चाहिँ लागि पर्नु भएको हाम्रो युथहरु पनि छ उहाँहरूले नै आफ्नो भूमिका निर्वाह गर्दिनु पर्यो। खेती गर्नेले खेती गर्दिनु पर्यो, मार्केटिङ गर्दिनेहरु मार्केटिङ गर्दिनु पर्यो र पो हाम्रो कृषि क्षेत्रमा हामी आत्मनिर्भर बन्न सक्छौं र हामीले जति पनि दुःख मेहनत गरेको कुरालाई चाहिँ हामीले ग्रीन इकोनोमीमा कन्भर्ट गर्न सक्छौं र
मार्केटिङको लागि अझै हाम्रो सिक्किममा त सिम्फेड जो पहिलेदेखि नै मार्केटिङ गरिरहेछ, फार्मर कोअपरेटिभको लागि उहाँहरूले काम गरिरहनु भएको छ। उहाँहरूसँग टाइअप गरेर कन्ट्र्याक्ट फार्मिङ गरेर खेती गर्दाखेरि चाहिँ मलाई लाग्छ हामी अवश्य पनि हाम्रो जुन चाहिँ आत्मनिर्भर बनिनुपर्ने मुहिम छ त्यो सक्सेस हुन सकिन्छ र हामीले सही रूपले मार्केटिङ गर्दाखेरि चाहिँ हाम्रो जति पनि उत्पादनको सही मूल्य हामीले पाउन सक्छौँ। र मैले जानेको मेरो एउटा अनुभूति हजुरहरूसँग राखेँ। कहीँ कतै भुलचुक भयो होला, कहीँ कतै मिस्टेकै बोले होला, त्यस्तो केही भएको छ भने नै हजुरहरूप्रति म क्षमा प्रार्थी छु। र हजुरहरूले यो भिडियो हेरेर मलाई कमेन्ट बक्समा केही जिज्ञासाहरू छ भने केही सोध्न सक्नुहुन्छ। आशा छ आउने दिनहरूमा पनि यस्तै भिडियोहरू लिएर हजुरहरू समक्ष आउँदैछु र आज मैले मेरो अनुभव र अनुभूतिलाई हजुरहरू समक्ष राखेँ। के कस्तो लाग्यो हजुरहरू आफै नैले अब मूल्याङ्कन गरिदिनुहोस्। र यति भन्दै फेरि पनि यो वेब पेज सर्वोत्तम खेती वेब पेजलाई मरी धन्यवाद दिँदै र हजुरहरूले सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै हजुरहरूदेखि बिदा लिन्छु। नमस्कार।